नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले नेपाल बैंक लिमिटेड तह 3 कनिष्ठ सहायक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आएको छु साथीहरू, अथवा गोल्ड टेस्टर पनि भनिन्छ। पाठ्यक्रमको रूपरेखा रहेको छ। यस पाठ्यक्रमको आधारमा निम्नानुसार चरणमा परीक्षा लिइनेछ साथीहरू। प्रथम चरण लिखित परीक्षा हुन्छ पूर्णाङ्क 100 को। त्यसैगरी द्वितीय चरण प्रयोगात्मक परीक्षा पूर्णाङ्क 50 को। त्यसैगरी तृतीय चरण चाहिँ अन्तर्वार्ता हुन्छ पूर्णाङ्क 20 को साथीहरू। प्रथम चरण लिखित परीक्षा साथीहरू, प्रथम पत्र जेनरल नलेज करेन्ट अफेयर हुन्छ साथीहरू, पूर्णाङ्क 100 नै हुन्छ। बैंकिङ म्यानेजमेन्ट एकाउन्ट एन्ड कस्टमर ह्यान्डलिङ उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली जेनरल नलेज र करेन्ट अफेयरबाट वस्तुगत प्रश्न आउँछ साथीहरू, 20 प्रश्न, प्रत्येक प्रश्नको 2 अङ्कबार, जम्मा 40 अङ्कको। त्यसैगरी विषयगत चाहिँ 12 प्रश्न, प्रत्येक अङ्कको 5 अङ्कबार गरेर जम्मा 60 अङ्कको। 40 अङ्कको वस्तुगत र 60 अङ्कको विषयगत प्रश्न आउँछ साथीहरू। समय चाहिँ 2 घण्टा। त्यसैगरी द्वितीय चरण प्रयोगात्मक परीक्षा हुन्छ साथीहरू। प्रयोगात्मक परीक्षा पूर्णाङ्क 50, उत्तीर्णाङ्क 25, समय 20 मिनेट हुन्छ। त्यसैगरी तृतीय चरण व्यक्तिगत अन्तर्वार्ता पूर्णाङ्क 20, परीक्षा प्रणाली मौखिक हुन्छ साथीहरू। त्यसैगरी लिखित परीक्षाको माध्यम भाषा नेपाली वा नेपाली अङ्ग्रेजी दुवै हुनेछ। प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ साथीहरू। लिखित परीक्षामा यथासम्भव पाठ्यक्रममा सबै खण्डहरू प्रश्नहरू सोधिनेछन्। विषयगत प्रश्नमा प्रत्येक पत्र र विषयका प्रत्येक खण्डहरूको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछ। परीक्षार्थी प्रत्येक खण्डको प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ साथीहरू। त्यसैगरी प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ र द्वितीय चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवार मात्र तृतीय चरणको परीक्षामा सम्मिलित गराइनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्न, मल्टिपल चोइस प्रश्नको उत्तर सही दिएमा प्रत्येक उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ भने गलत उत्तर दिएमा प्रत्येक उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ साथीहरू। नदिएमा अङ्क दिइने छैन र अङ्क पनि कट्टा गर्ने छैन। मल्टिपल चोइस अब्जेक्टिभ क्वेसन आउँछ साथीहरू। 1 मा जेनरल नलेज अन जियोग्राफी, हिस्ट्री, इकोनोमी, सोसियो कल्चर एन्ड पोलिटिकल स्ट्याटस अफ नेपाल। 2 मा चाहिँ बेसिक नलेज अन कन्स्टिट्युसन अफ नेपाल। त्यसैगरी 3 मा बैंकिङ हिस्ट्री अफ नेपाल, करेन्ट स्ट्याटस अफ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन इन नेपाल। त्यसैगरी 4 मा बेसिक नलेज अन बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073। त्यसैगरी 5 मा बेसिक नलेज अन कम्पनी एक्ट 2063। त्यसैगरी 6 मा बेसिक नलेज अन गोल्ड एन्ड सिल्भर। त्यसैगरी 7 कन्टेम्पोरेरी इस्युज अन इकोनोमी, बैंकिङ, पोलिटिक्स, स्पोर्ट्स इटिसी। त्यसैगरी सेक्सन बी बैंकिङ म्यानेजमेन्ट एन्ड एकाउन्टिङ एन्ड कस्टमर ह्यान्डलिङ रहेको छ साथी। यो चाहिँ लिखित हुन्छ 60 मार्क्सको, 12 प्रश्न, प्रत्येक प्रश्नको 5 अङ्कबार, 60 अङ्कको। 1 मा रोल एन्ड फङ्सन अफ सेन्ट्रल बैंक, नेपाल राष्ट्र बैंक एन्ड कमर्सियल बैंक। त्यसैगरी 2 मा बुक किपिङ एन्ड एकाउन्टिङ, अब्जेक्टिभ, स्कोप, फङ्सन, डबल इन्ट्री सिस्टम। त्यसैगरी 3 मा चेक, ड्राफ्ट एन्ड बिल कलेक्सन, टाइप्स, ह्यान्डलिङ एन्ड रिकन्सिलिएसन। त्यसैगरी 4 मा ब्यालेन्स सिट, नेचर, पर्पोज एन्ड इट्स प्रेजेन्टेसन। त्यसैगरी 5 मा लेटर एन्ड मेमो राइटिङ, फाइलिङ, इन्डेक्सिङ। त्यसैगरी 6 मा कम्प्युटर इन्ट्रोडक्सन, विन्डोज, माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल, एमआइएस। त्यसैगरी 7 मा गोल्ड एन्ड सिल्भर, प्राइस, वेट, इम्पोर्टेन्ट, क्वालिटी, प्युरिटी एन्ड टेस्टिङ मेथड अफ प्रिसियस मेटल, द्याट मिन्स गोल्ड एन्ड सिल्भर एन्ड अर्नामेन्ट अफ गोल्ड एन्ड सिल्भर। त्यसैगरी 8 मा गोल्ड एन्ड सिल्भर लोन, कस्टमर रिलेसन, कस्टमर ह्यान्डलिङ, मार्जिन, सेफ्टी, सेक्युरिटी अफ लोन, लोन डिडेड एन्ड प्रमिसरी नोट। त्यसैगरी 9 मा बैंकिङ एन्ड अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064। त्यसैगरी 10 मा एन्टी मनी लन्डरिङ एक्ट 2064। त्यसैगरी 11 बैंकिङ हिस्ट्री अफ नेपाल। त्यसैगरी 12 करेन्ट स्ट्याटस अफ बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन इन नेपाल।
त्यसैगरी साथीहरु द्वितीय चरण चाहिँ प्रयोगात्मक हुन्छ, प्र्याक्टिकल एक्जामिनेसन, कोर्स अफ आउटलाइन, नलेज अफ गोल्ड एन्ड सिल्भर। 1 मा गोल्ड एन्ड सिल्भर प्राइज, त्यसैगरी 2 मा वेट, इम्पोर्टेन्स, क्वालिटी, प्युरिटी अफ गोल्ड एन्ड सिल्भर। त्यसैगरी 3 मा टेस्टिङ मेथड अफ प्रिसियस मेटल एन्ड गोल्ड एन्ड सिल्भर। त्यसैगरी 4 मा अर्नामेन्ट अफ गोल्ड एन्ड सिल्भर। त्यसैगरी नलेज अफ गोल्ड एन्ड सिल्भर लोन, 1 मा गोल्ड एन्ड सिल्भर लोन। त्यसैगरी 2 मा मार्जिन, सेफ्टी, सिक्युरिटी अफ गोल्ड एन्ड सिल्भर लोन। त्यसैगरी 3 मा लोन डिडेड, पर्मिसरी नोट अफ गोल्ड लोन। चाहिँ साथीहरु नेपाल बैंक लिमिटेड तह 6 गोल्ड टेस्टर अथवा कनिष्ठ सहायक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको थियो साथीहरु। तपाईले पनि तह 3 मा भर्दै हुनुहुन्छ भने यो सिलेबस हेर्नु होला। आजको भिडियोमा यति नै साथीहरु। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नु होला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नु होला। भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। तपाईहरुको एक लाइक, एक सब्स्क्राइब आगामी दिनहरुमा यस्तै नयाँ भिडियो ल्याउन मोटिभेसन गर्नेछ साथीहरु। धन्यवाद।